कुरा गर्ने मान्छेहरू कुरा गरिरहेका छन्, सरकार काम गरिरहेको छ। सरकारले 1600 किलोमिटरभन्दा बढी बाटो बन्यो भनेको यो एक लेनको बाटो होइन। इतिहासमा यति धेरै बाटो कहिले पनि बनेको थिएन। यसरी बन्ने हो भने नेपालमा बाटाको समस्या रहने थिएन। अब बालबालिका पनि सडकमा देखिँदैन। हामी तिनलाई ल्याएर या त घरमा बुझाउँछौँ घर छ भने, होइन भने सरकारले जिम्मा लिएर पनि तिनको लालन पालन खाने पिउनेदेखि लिएर तिनको पढाइको व्यवस्था र योग्य नागरिक बनाउने प्रबन्ध हामी गर्छौँ। अलपत्र परेका मान्छे, जिङ्ग्रिङ्ग कपाल भएका मान्छे, दुःख पाएका मान्छे देख्थ्यौँ, अहिले त्यो देखिँदैन। सडक मान्छे, अब नेपाल भन्ने देशमा सडक मान्छे त्यो हुन सक्दैन। नारायणीमा 200 अट्ने स्टिमर बनाउँदैछन्, अब एक महिनापछि त्यसको सुरुवात हुन्छ मङ्सिरभित्रमा, जापान आफैले बनाएको। चिन जस्तो ठुलो देश कसैले आएर बनाइदिन सक्दैन, उसले आफैले बनायो छोटो अवधिमा, 3-4 दशकभित्र उसले अनौठो गरी संसारलाई आश्चर्यचकित बनाउने गरी गर्यो। त्यसकारण हामीले आफैले बनाउनुपर्छ। राजमार्ग वा बाटोको सम्बन्धमा यस प्रकारको टनेलको प्रविधिको सुरुवात गरेका छौँ। विद्युत उत्पादनका लागि, ऊर्जाका लागि, खानेपानीका लागि, सिँचाइका लागि हामीले नहरहरू बनाएका थियौँ। तर यस प्रकार राजमार्ग र बाटोका लागि बनाएका थिएनौँ। आज एउटा नयाँ स्तरको नयाँ प्रविधिका साथ हामी अर्को एउटा फड्को मारेका छौँ र एक कदम फेरि अगाडि बढेका छौँ। आज यस सुरुङ मार्गको निर्माण कार्य प्रारम्भ भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। I would like to extend my heartfelt thanks to the government of Japan for supporting us to start a new project of its own kind. We have very long friendship and multi-dimensional friendship with Japan, and we are grateful for the cooperation and friendship which Japan is extending to us, providing in different areas. Japan is providing support to us. This project also, with the support of Japan from the very beginning and until now, and up to the completion of the project, the support will be continued. So I would like to extend really heartfelt thanks to Japanese government and people, and especially to the ambassador, and through him to all the Japanese people. As well as I would like to thank JICA and also the construction company which took this responsibility. And this project will be completed within 42 months. It means 3.5 years. So now we have to wait just for 3.5 years, just 42 months. After that,
हामीले एउटा गीत हेरेका हुन काठमाडौँबाट यसो छिरेर उता हिटौडा निकालेको देखाउँथ्यो. यताबाट छिरेर उता निक्लेको त अब 42 महिनापछि भइहाल्छ. हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ. छ अरे यता टोखा छ अरे उता बेत्रावती स्याप्रुबेसी यस्ता प्रोजेक्टहरू पनि टनेलका प्रोजेक्टहरू ती हामी अगाडि बढाउँदैछौँ. त्यसका लागि सर्वे गर्न फिजिबिलिटी स्टडी र सर्वे गर्न हामीलाई अलिकति समय लाग्छ र हामीले त्यसलाई पनि सकेसम्म छिटो द्रुत गतिमा अगाडि बढाउँछौँ. हामी देखिराखेका छौँ फास्ट ट्र्याक बन्दैछ तीव्र गतिमा. पूर्व पश्चिम हुलाकी राजमार्ग लगभग बनिसक्यो. पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम विभिन्न ठाउँबाट भइराखेका छ र राजमार्गबाट सदरमुकाम र सिमानासम्म पुग्ने बाटाहरू 4 लेनका 6 लेनका बनाइएका छन्। तपाईँहरू अत्तरियादेखि धनगढी, गोलपुरबाट नेपालगञ्ज अथवा अलिक ओह्रा आएर बुटौलबाट भैरवा या मुसबाट ढल्केबाट के अरे पत्लो कालोपत्र गरियो, पक्की बनाइयो. त्यो पनि एक लेनको बाटो होइन. अहिले एक लेनको बाटो बनाउन छोडियो. अब कम्तीमा डबल लेन नत्र 4 लेन र 6 लेनका बाटाहरू हामी बनाउँदैछौँ र अहिले मैले भनेको 1600 किलोमिटरभन्दा बढी बाटो बन्यो भनेको यो एक लेनको बाटो होइन. इतिहासमा यति धेरै बाटो कहिले पनि बनेको थिएन. यसरी बन्ने हो भने नेपालमा बाटाको समस्या रहने थिएन. मैले नै थालेको थिएँ अघिल्लोपल्ट बेनी कोर्ला नाका जाने बाटो. त्यो लगभग अब त्यस बेला बजेट छुट्याएर सुरु गरिएको, लगभग पुरा हुँदैछ. केही ठाउँमा मात्रै केही बाँकी छ. हामीले मैलुङ सेप्रुबेसीतिरको बाटो निर्माण गरिराखेका छौँ. अब तातोपानी बाटो डबल लेनको र पक्का ढङ्गको राम्रो बाटो निर्माण गरिँदैछ. त्यस सम्बन्धमा पनि हामीले तयारी गरेका छौँ. यहाँहरूलाई थाहा छ अहिले चिनसँग भएका सम्झौताहरूमा पनि यो कसरी भएको छ भन्ने कुरो थाहा छ. अलिकति समय लाग्छ. हामी अहिले सर्वे गर्दैछौँ. यता मात्रै होइन, यताबाट खोलेर चितलाङ 5 मिनटको बाटो बनाउँछौँ. यहाँबाट खोलेर चितलाङ 5 मिनटमा पुग्छ थानकोटबाट. यो अहिले सर्वे भइरहेको छ. अथवा हामी विकास निर्माणको र परिवर्तनको एउटा नयाँ युगमा प्रवेश गरेका छौँ र अगाडि बढाउँदैछौँ. हामीले 200 भन्दा बढी पक्की पुलहरू यस वर्ष बनाएका छौँ. कति बनाएको छ? 243 यस वर्ष मात्रै 243 पुलहरू हामीले निर्माण गरेका छौँ. बोलुङ्गे पुल कति भएको छ? 350 झोलुङ्गे पुल बनाएको छ. 124 तुइनहरू दुर्गम ठाउँमा जो मानिसहरू झुन्डिएर तर्नुपर्दा खसेर मर्थे, बालबालिका टुरा टुरी हुन्थे, बुढाबुढीहरू छोराछोरी मरेर हेर विचार गर्ने कोही नभएर बेसहारा भन्थे, त्यो हटिया छ. 124 ठाउँ हामीले तुइन विस्थापित गरिसकेका छौँ.
तभी हामी सडकमा हिँड्दाखेरि काठमाडौँ होस् जहाँसुकै होस् सडकको पेटीमा अलपत्र परेका मान्छे झिङ्रिङ्ग कपाल भएका मान्छे दुःख पाएका मान्छे देख्थ्यौँ अहिले त्यो देखिँदैन सडक मान्छे अब नेपाल भन्ने देशमा सडक मान्छे त्यो हुन सक्दैन हरेकको व्यवस्था गरिन्छ आवास दिइन्छ अब नो स्ट्रिट पिपल नो स्ट्रिट अब बालबालिका पनि सडकमा देखिँदैन हामी तिनलाई ल्याएर या त घरमा बुझाउँछौँ घर छ भने होइन भने सरकारले जिम्मा लिएर पनि तिनको लालन पालन खाने पिउनेदेखि लिएर तिनको पढाइको व्यवस्था र योग्य नागरिक बनाउने प्रबन्ध हामी गर्छौँ हामीले भाटा मात्रै बनाएका छैनौँ एयरपोर्टहरू बनाइराखेका छौँ भैरवा तयार हुन लाग्यो पोखरा 40% काम सकियो केही समयभित्र सायद त्यो आगामी वर्ष लगभग पुरा हुन्छ निजगढ विमानस्थल हामी त्यसै गरी बनाउँदैछौँ विमानस्थलहरूलाई राति पनि उड्ने बनाउँदैछौँ अहिले हाम्रो विमानस्थल जुनसुकै जहाज चल्न सक्ने बनाएका छौँ र 24 घन्टा चल्न सक्ने बनाएका छौँ हाम्रा जिल्लाका कतिपय विमानस्थलहरू तिनलाई राति समेत चल्ने बनाएका छौँ त्यसको सुविधा विकास गरेका छौँ योगदानका आधारमा सामाजिक सुरक्षाको प्रबन्ध गरेका छौँ हरेक नेपालीको ब्याङ्क खाता कसैले खोल्नुभएको छैन भने सरकारले 100 रुपियाँ दिएर ब्याङ्क खाता खोलाउँछ किलोमिटर पर्दो अब 150 किलोमिटरसम्म जहाज पानी जहाजबाट आउँछ 150 किलोमिटर मात्रै हामीले गाडीमा ल्याउनुपर्छ त्यो पनि हामी कोशी र गण्डकीमा अध्ययन गर्दैछौँ र हाम्रो अहिले अलिकति सर्वे हुँदा हाम्रा उत्साही युवाहरूले अहिले कोशीमा त चलाइराखेका छन् 4-5 घन्टाभन्दा बढी लाग्थ्यो भोजपुर पुग्न अहिले सुनसरीबाट भोजपुर 20 मिनटमा पुर्याउँछ एकछिनमा मान्छे पुग्छ भोजपुर एकछिनमा फर्केर आउँछ पानीको बाटोले त्यो सजिलो हो नारायणीमा 200 अट्ने स्टिमर बनाउँदैछन् अब 1 महिनापछि त्यसको सुरुवात हुन्छ मङ्सिरभित्रमा त्यो सरकारले गरेको होइन तर सरकारले पानीको बाटोको कुरा गरिदियो बाटोको कुरा गरिदिएपछि युवाहरू उत्साहित भए बाटोमा किन चल्दैन कलकत्तामा चल्छ भने यहाँ किन चल्दैन गङ्गामा चल्छ भने यहाँ किन चल्दैन अब जल यातायातको कोशीमा सुरु गरे गण्डकीमा सुरु गर्दैछ एउटा नयाँ चेतना नयाँ अवधारणा त्यो पलाएको छ अब हाम्रो खेतीलाई नयाँ ढङ्गले लानुपर्छ आधुनिक ढङ्गले व्यावसायिक ढङ्गले ठुलो पैमानामा अहिलेसम्म हामी यहाँ मैले टनेलहरू हेरेको छु कि हाम्रो उत्पादनका लागि हाम्रो खपतका लागि उत्पादन भइरहेको छ सानो स्केलमा भएको छ अब हामीले ठुलो स्केलमा उत्पादन गर्ने एउटै चिज र त्यसलाई विदेश पठाउने थोरै उत्पादन गरेर विदेश पठाउन सकिँदैन ठुलो उत्पादन गर्नुपर्छ हामी दौबालीमा फलाम कारखाना सुरु गर्दैछौँ दैलेखमा तेलको अध्ययन गर्दैछौँ निकाल्न सकिन्छ कि त्यस कारण कुरा गर्ने मान्छेहरू कुरा गरिरहेका छन् सरकार काम गरिरहेको छ सरकारले ठुल्ठुला निर्णायक असर पार्ने दुर्गामी असर पार्ने यस्ता कदमहरू अगाडि बढाएको छ त्यस्ता कदमहरू चालेको छ नेपालको पानी जनताको लगानी भनेर जनतालाई सेयर धनी बनाएर थोरै थोरै पैसाले ठुला ठुला आयोजनाहरू मेगा प्रोजेक्टहरू हुन थालेका छन् अब जनताले हाइड्रो पावरमा लगानी गर्न सक्छ र हामी यस्तो क्याम्पेनहरू चलाउँदै हाइड्रो पावरमा जनताको लगानी अभिवृद्धि गर्छौँ र जनतालाई हाइड्रो पावरका मालिक बनाउँछौँ यस्ता थुप्रै प्रकारका कामहरू जो भएका छन् चौतर्फी रूपमा विकासका काम यसै प्रसङ्गमा आज हामीले यस सुरुङ मार्गको
निर्माण कार्यको प्रारम्भ गरेका छौँ, सुरुवात गरेका छौँ। मैले विश्वास लिएको छु यो काम तोकिएको समय 42 महिनाभित्र सम्पन्न हुनेछ र म ठेकदार कम्पनीलाई पनि भन्न चाहन्छु समयभित्र काम सम्पन्न होस्। एउटा नेपालमा समयभित्र काम सम्पन्न नहुने, समयभित्र ठेकदार कम्पनीहरूले ठेकदारले काम सम्पन्न गरेर जिम्मा नदिने खालका यस्ता कमी कमजोरीहरू छन्। ती कमी कमजोरीहरू हाम्रा मित्रहरूका त्यति रहँदैनन् किनभने उहाँहरू समयमा काम गर्न अभ्यस्त हुनुहुन्छ। मैले यस कार्यक्रममा यस योजनामा पनि विश्वास लिएको छु कि यो समयभित्रै सम्पन्न हुनेछ। अरू पनि यस्ता अनेक विकास निर्माणका कामहरू, कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, उद्योगहरू स्थापना गर्ने, रुग्ण उद्योगहरू पनि सञ्चालन गर्न सकेसम्म सञ्चालन गर्ने र नयाँ उद्योगहरू स्थापना गर्दै जाने, खास गरी हाम्रो आवश्यकता र उपभोगका लागि पुग्ने उत्पादन गर्ने एउटा लक्ष्य, अर्को ठुलो मात्रामा उत्पादन गरेर निर्यात गर्ने जसबाट हामीले व्यापार असन्तुलनलाई सन्तुलनतर्फ ल्याउन सक्छौँ र वैदेशिक मुद्राको सञ्चितमा रहने कहिले कहिलेका अप्ठ्याराहरू त्यसलाई अनुकूलतामा बदल्न सक्छौँ र हामी आयातकर्ता देशबाट निर्यातकर्ता देश हुन सक्छौँ। हामी कृषिका निम्ति हामीसँग, फलफुलका निम्ति हामीसँग, फलका निम्ति, फुलका निम्ति, पशुपालनका निम्ति, दुग्ध उत्पादनका निम्ति या मासुको उत्पादनका निम्ति, यस्ता अनेक कुराहरूका निम्ति हामी, हाम्रा सम्भावनाहरू बहुत राम्रा छन्। तर सरकारले राम्ररी ध्यान नदिएर, योजना नबनाएर, जनतालाई सङ्गठित र परिचालन नगरेर हामीले विकास गर्न सकेनौँ। अब यस स्थितिलाई अन्त्य गर्नुपर्छ। हामीले योजनाबद्ध ढङ्गले विकासका कामलाई अगाडि बढाउनुपर्छ। त्यो काम अहिले हाम्रो सरकारको ध्यान गएको छ यी कुराहरूमा र विकासका कामहरू चौतर्फी ढङ्गले अगाडि बढ्नेछन्। म दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न प्रकारका हल्लाहरू चलेका छन् तीभन्दा आफैले हेर्न आग्रह गर्छु। अभियानलाई समातौँ, आफ्नो ठाउँमा विभिन्न ढङ्गले केही नयाँ काम गरौँ, उत्पादनका काम गरौँ र अन्धविश्वासमा होइन, विश्वासमा अगाडि बढौँ। केही गरे हुन्छ भन्ने विश्वासमा अगाडि बढौँ। हामी हाम्रो देश बनाउन सक्छौँ, हामी मिलेर देश बनाउने हो, बनाउन सक्छौँ। सबै देश आफै बनाएका हुन्। जापान आज हामीलाई 0.01%मा ब्याज दिने हैसियत राख्छ। त्यो अरू कसैले आएर बनाइदिएको होइन, जापान जापान आफैले बनाएको। चिन जस्तो ठुलो देश कसैले आएर बनाइदिन सक्दैन, उसले आफैले बनायो छोटो अवधिमा, 3-4 दशकभित्र उसले अनौठो गरी संसारलाई आश्चर्यचकित बनाउने गरी गर्यो। त्यसकारण हामीले आफैले बनाउनुपर्छ, आफैले सोच्नुपर्छ। सोच्न नसोच्ने, आँट पनि नगर्ने, काम पनि नगर्ने, कुरा मात्रै काटेर बस्नेहरूको पनि एउटा जमात छ। ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले कुरा काट्ने होइन, काम काट्ने बानीतिर डोर्याउनु छ।